दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधि आए पनि बजेट खर्चमा भएन सुधार। करिब 2.5 खर्ब खर्च नहुने सरकारको अनुमान। राजस्व सङ्कलन पनि निकै कमजोर। बैंकहरू विरुद्ध फागुन 5 गते संयुक्त सडक आन्दोलन गर्ने उद्योगी व्यवसायीहरूको घोषणा। माग सम्बोधन नभई बैंकिङ कारोबार बन्द गराउने चेतावनी। र सरकारसँग 6 बुँदे सहमति भएसँगै चिकित्सकहरूको आन्दोलन स्थगित। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधिमा परिमार्जन गर्न सरकार तयार। दोषीलाई कारवाही गर्ने सहमति। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारी वित्तमा दबाव परेसँगै सरकारले चालु आर्थिक वर्षको वार्षिक बजेटको आकार संशोधन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आइतबार प्रतिनिधि सभाको बैठकमा अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै वार्षिक बजेटको आकार 14% संशोधन गर्नुभयो। मन्त्रालयले चालु आर्थिक वर्षमा 86% अर्थात् 15 खर्ब 49 अर्ब 49 करोड रुपियाँ मात्र खर्च हुने अनुमान गरेको छ। सरकारले चालु आर्थिक वर्षको लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट ल्याएको थियो, जसमध्ये चालुतर्फ 11 खर्ब 83 अर्ब 23 करोड, पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 21 करोड बजेट विनियोजन गर्नुभएको थियो। तर अर्धवार्षिक समीक्षा प्रतिवेदन मार्फत अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा कुल विनियोजन बजेटभन्दा 2 खर्ब 44 अर्ब रुपियाँ खर्च नहुने बताउनुभयो। यस्तै चालुतर्फ 86.37% अर्थात् 10 खर्ब 21 अर्ब 92 करोड र वित्तीयतर्फ 93.05% अर्थात् 2 खर्ब 14 अर्ब 21 करोड मात्र खर्च हुने अनुमान रहेको बताउनुभयो। उहाँले पुँजीगततर्फ भने 17.49% खर्च हुन नसक्ने अनुमान रहेको बताउनुभयो। पुँजीगततर्फ जम्मा 82.51% अर्थात् 3 खर्ब 13 अर्ब 85 करोड रुपियाँ खर्च हुने अनुमान रहेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षमा कुल सरकारी खर्च रु 17 खर्ब 93 अर्ब 83 करोड हुने सुरु अनुमान गरिएकोमा रु 15 खर्ब 49 अर्ब 99 करोड हुने संशोधित अनुमान छ, जुन सुरु विनियोजनभन्दा रु 2 खर्ब 44 अर्ब अर्थात् 14% कम हो। चालु खर्चतर्फ रु 11 खर्ब 83 अर्ब 23 करोड सुरु विनियोजन भएकोमा रु 10 खर्ब 21 अर्ब 92 करोड संशोधित अनुमान छ, जुन सुरु विनियोजनको 86.37% हुन आउँछ। त्यसै गरी पुँजीगत खर्चतर्फ रु 3 खर्ब 80 अर्ब 38 करोड सुरु विनियोजन भएकोमा रु 3 खर्ब 13 अर्ब 85 करोड हुने संशोधित अनुमान छ, जुन सुरु विनियोजनको 82.51% हो। वित्तीय व्यवस्थापनतर्फ रु 2 खर्ब 30 अर्ब 21 करोड सुरु विनियोजन भएकोमा रु 2 खर्ब 14 अर्ब 21 करोड हुने संशोधित अनुमान छ, जुन सुरु विनियोजनको 93.05% हो। अर्थ मन्त्रालयले समष्टिगत खर्चको साथसाथै राजस्व सङ्कलनको अनुमान पनि 11.29% संशोधन गरेको छ। चालु आर्थिक वर्षमा 14 खर्ब 3 अर्ब 14 करोड रुपियाँ राजस्व सङ्कलन हुने अनुमान गरेकोमा अर्थमन्त्री पौडेलले 12 खर्ब 44 अर्ब 75 करोड अर्थात् 88.71% मात्रै राजस्व सङ्कलन हुने अनुमान रहेको बताउनुभयो। संशोधित अनुमान गरिएको राजस्व मध्ये सरकारबाट 11 खर्ब 1 अर्ब परिचालन हुने र 1 खर्ब 43 अर्ब 75 करोड प्रदेश र स्थानीय तहलाई बाँडफाँड हुने अनुमान रहेको उहाँले बताउनुभयो। यस्तै वैदेशिक अनुदानतर्फ 38 अर्ब 45 करोड र वैदेशिक ऋणतर्फ 2 खर्ब 1 अर्ब 70 करोड 53 लाख परिचालन हुने संशोधित अनुमान रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले आन्तरिक ऋण 2 खर्ब 40 अर्ब परिचालन गर्नुपर्ने संशोधित अनुमान रहेको पनि जानकारी दिनुभयो। नेपाल सरकारले सङ्कलन गर्ने राजस्वतर्फ सुरु अनुमान 14 खर्ब 3 अर्ब 14 करोड रहेकोमा रु 12 खर्ब 44 अर्ब 75 करोड मात्र सङ्कलन हुने संशोधित अनुमान छ, जुन सुरु अनुमानको 88.71% हो। संशोधित अनुमान गरिएको राजस्वमध्ये नेपाल सरकारबाट रु 11 खर्ब 1 अर्ब परिचालन हुने र रु 1 खर्ब 43 अर्ब 75 करोड प्रदेश र स्थानीय तहलाई बाँडफाँड हुने अनुमान छ। वैदेशिक अनुदानतर्फ रु 55 अर्ब 45 करोड सुरु अनुमान गरिएकोमा रु 38 अर्ब 45 करोड परिचालन हुने र वैदेशिक ऋणतर्फ रु 2 खर्ब 42 अर्ब 26 करोड परिचालन हुने सुरु अनुमान रहेकोमा 1 खर्ब 70 अर्ब
53 करोड मात्र परिचालन हुने संशोधित अनुमान छ। आन्तरिक ऋणतर्फ रु 2 खर्ब 56 अर्बको सुरु अनुमान गरिएकोमा 2 खर्ब 40 अर्ब परिचालन हुने संशोधित अनुमान छ। अर्थमन्त्री पौडेलले बजेट खर्च र राजस्व सङ्कलनको अनुमान संशोधन गरिरहँदा आर्थिक वृद्धि पनि लक्ष्य अनुसार नहुने स्पष्ट पार्नुभयो। उहाँले अर्थतन्त्रको विद्यमान प्रवृत्ति आंकलन गर्दा 8% को आर्थिक वृद्धिको लक्ष्य हासिल पूरा नहुने देखिएको बताउनुभयो। कृषितर्फ धानको उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको र पर्यटन क्षेत्र क्रमशः सुधार हुँदै गए पनि उत्पादनमूलक उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेकाले आर्थिक गतिविधिमा सुस्तता आएको बताउनुभयो। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा महँगी पनि सीमाभित्र राख्न असफल हुने तथ्याङ्क प्रस्तुत गर्नुभयो। उहाँले चालु आर्थिक वर्षमा मुद्रास्फीतिलाई 7% को सीमाभित्र राख्ने लक्ष्य रहेकोमा पुस मसान्तसम्म उपभोक्ता मूल्य सूचाङ्क आधारित वार्षिक बिन्दुगत मुद्रास्फीति 7.26% रहेको बताउनुभयो। अर्थतन्त्रको विद्यमान प्रवृत्ति आकलन गर्दा 8% को आर्थिक वृद्धि दर हासिल गर्ने चालु वर्षको लक्ष्य पूरा हुने देखिँदैन। कृषितर्फ धानको उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको र पर्यटन क्षेत्रमा क्रमशः सुधार हुँदै गएको देखिएको छ। यी सकारात्मक पक्ष भए पनि उत्पादनमूलक उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेकोले आर्थिक गतिविधिमा सुस्तता आएको देखिन्छ। 2. आर्थिक वर्ष 2079-80 मा मुद्रास्फीतिलाई 7% को सीमाभित्र राख्ने लक्ष्य रहेकोमा 2079 पुस मसान्तसम्म आइपुग्दा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित वार्षिक बिन्दुगत मुद्रास्फीति 7.26% रहेको छ। मन्त्रालयले संशोधित अनुमान सँगसँगै खर्च कटौती र स्थगन तथा राजस्व परिचालन वृद्धि गर्न विभिन्न उपायहरू अवलम्बन गर्ने निर्णय पनि गरेको छ। अर्थमन्त्री पौडेलले हालसम्म मापदण्ड, कार्यविधि, निर्देशिका र सञ्चालन विधि स्वीकृत नभएका कार्यक्रमहरू हाललाई पूर्ण वा आंशिक रूपमा स्थगित गर्ने, स्रोतको उपलब्धताका आधारमा क्रमशः फुकुवा गर्दै जाने, पूर्व तयारी हुन नसकी कार्यान्वयनमा नगएका कार्यक्रमहरू रोक्का गर्ने, चालु आर्थिक वर्षमा थप दायित्व सृजना गर्ने गरी नयाँ कार्यक्रम तथा आयोजना प्रस्ताव नगर्ने, खर्च हुन नसक्ने बजेट समर्पण गर्ने लगायतका उपायहरू अवलम्बन गर्ने निर्णय भएको जानकारी दिनुभयो। माथि उल्लिखित संशोधित अनुमान सँगसँगै आगामी दिनमा देखाएका खर्च कटौती र स्थगन तथा राजस्व परिचालन वृद्धि गर्ने उपायहरू अवलम्बन गरिने बेहोरा सम्मानित सदनलाई जानकारी गराउँदछु। सार्वजनिक खर्च व्यवस्थापनतर्फ हालसम्म मापदण्ड, कार्यविधि, निर्देशिका र सञ्चालन विधि स्वीकृत नभएका कार्यक्रमहरू हाललाई पूर्ण वा आंशिक रूपमा स्थगित गर्ने, स्रोतको उपलब्धताका आधारमा क्रमशः फुकुवा गर्दै जाने, मापदण्ड, कार्यविधि, निर्देशिका र सञ्चालन विधि स्वीकृत भएर पनि पूर्व तयारी पूरा हुन नसकी कार्यान्वयनमा नगएका कार्यक्रमहरू औचित्य हेरी पूर्ण वा आंशिक रूपमा रोका राख्ने, स्रोतको उपलब्धताका आधारमा क्रमशः फुकुवा गर्दै जाने। यसअघि अर्थ मन्त्रालयबाट स्रोतको सहमति लिएका तर कार्यान्वयनमा जान बाँकी रहेका आयोजनाहरूको समेत पुनः प्राथमिकीकरण गरी कार्यान्वयनमा लैजानु पूर्व सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयको सहमति लिने, चालु आर्थिक वर्षमा थप दायित्व सृजना गर्ने गरी नयाँ कार्यक्रम तथा आयोजना प्रस्ताव नगर्ने, विषयगत मन्त्रालयहरूले आफ्नो बजेट र कार्यक्रमको प्राथमिकता निर्धारण गरी स्रोतलाई सही अनुसार आन्तरिक समायोजन प्रस्ताव गर्न सक्ने, खर्च हुन नसक्ने बजेट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम अर्थ मन्त्रालयमा समर्पण गर्ने। यस्तै अर्थमन्त्री पौडेलले राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन राजस्व चुहावटमा संलग्न जो कोहीलाई कानुनको दायरामा ल्याउने, कर कानुनको परिपालना गर्ने गराउने, अवैध पैठारी तथा निकासी नियन्त्रण गर्न उच्च स्तरीय टोली परिचालन गरी अनुगमन गर्ने लगायतका योजना पनि सुनाउनुभयो। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक परिस्थिति र जनतालाई परेको समस्याको सम्बन्धमा सरकारको ध्यानकर्षण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक परिस्थितिको सम्बन्धमा आफ्नो धारणा राखेका छन् भने विभिन्न प्रकारका समस्याहरूको समाधानका लागि सरकारको ध्यानकर्षण गराएका छन्। सांसद मनबहादुर गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गराउन माग गर्नुभयो। कास्कीमा 30,000 भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको भन्दै उनीहरूको व्यवस्थापन गर्न सरकारको ध्यानकर्षण गराउनुभयो।
सम्मान्य प्रधानमन्त्रीज्यूद्वारा समुद्घाटन गरिएको अन्तर्राष्ट्रिय विमानस्थल हालसम्म पनि उडान हुन सकेको छैन। यथाशीघ्र सुरक्षित उडान गरियोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास जहाँको त्यहीँ छन्। काशीमा मात्र 30,000 छन्, तुरुन्तै व्यवस्था गरियोस्। गण्डकी प्रदेशको पोखरामा मृगौला पीडित बिरामीहरूको सङ्ख्या 620 जना छन्। हाल 120 जना बिरामीले मात्र डायलिसिस सेवा पाएका छन्, बाँकी सेवा बिन छन्, तुरुन्तै व्यवस्था गरियोस्। सांसद महेश कुमार बर्तौलाले किसानले आवश्यक मल पाउन नसकेको भन्दै तुरुन्त मलको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। मेरो गाउँका किसानहरू यति बेला तपाईँ र हाम्रा लागि तरकारी र अन्न उत्पादन गर्न खेतबारीमा छन्, तर दुर्भाग्य उनीहरूले आवश्यक मल पाउन सकिरहेको छैन। सरकारी अनुदानकै मल समेत बिचौलियाहरू मार्फत महँगोमा किन्नुपर्ने बाध्यता रहेको छ। सांसद मुक्ता कुमारी यादवले राज्यका विशिष्ट व्यक्तिले सवारीका क्रममा शक्तिको चरम दुरुपयोग गरेको बताउनुभयो। विशिष्ट व्यक्तिको तडक भडक शैलीका कारण जनताले लोकतन्त्रको अनुभूति गर्न नसकेका भन्दै उहाँले आगामी दिनमा यस्तो संस्कारको विकास नहोस् भनी ध्यानकर्षण गराउनुभयो। सम्माननीय राष्ट्रपतिज्यूद्वारा सङ्घीय सांसदको जोइन्ट सदनलाई सम्बोधन गर्ने कार्यक्रमका लागि नयाँ बानेश्वर आउने जाने क्रममा उपत्यकाभरिका सवारी साधन प्रभावित भएको थियो। कार्यविधि अनुसार अति विशिष्ट सवारीका बेला सडकमा समन्वय गरेर सुरक्षा व्यवस्थापन मिलाइनेछ भन्ने कुरा मेन्सन गरिएको छ। तर सुरक्षा निकायका अधिकारीहरू लगाएर आफ्नो भक्तिका लागि शक्तिको चरम दुरुपयोग गरेर डाक्टर पिटेर सर्वसाधारणलाई जनतालाई दुःख दिएर राजा रानी जस्तै हिजोकै तामझाम तडक भडक शैली र प्रवृत्तिले गर्दा आज जनताले लोकतन्त्रका अनुभूति गर्न सकेका छैनन्। यही हो हामीले दुःख गरेर ल्याएको लोकतन्त्रको अभ्यास। त्यसैले आइन्दा यस्तो कल्चरको विकास नहोस्। सांसद मैना कार्कीले जाजरकोटको नलगाड हाइड्रो पावरको 80 महिना बित्दा समेत डिपिआर प्रतिवेदन आउन नसकेको भन्दै तत्काल सम्बद्ध कम्पनीलाई कारवाही गर्न माग गर्नुभयो। कर्णाली वाबीको भविष्य र भाग्यसँग जोडिएको जलसाययुक्त राष्ट्रिय गौरवको 717 मेगावाट क्षमता आयोजना जाजरकोट जिल्ला नलसिनगाड हाइड्रो पावर 30 महिनामा सक्ने जिम्मा लिएको एसएमइसी एमडब्लुएच जेभिएन एसोसिएसन आज 80 महिना बित्दासम्म डिपिआर प्रतिवेदन दिन सकेको छैन। 1 अरब 11 करोड रुपियाँ लागतमा निर्माण डिपिआर ढिलाइ किन भइरहेको छ। यस्तै सांसद योगेश कुमार भट्टराईले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। सम्माननीय सभामुख महोदय, नेपालको भूमि ऐन अनुसार जग्गाको हदबन्दी तोकिएको छ। पहाडी र हिमाली जिल्लामा 75 रोपनी, तराईमा 151 रोपनी छ भने उपत्यकामा 30 रोपनी छ। यो व्यवस्थाले हिमाली र पहाडी जिल्लामाथि अन्याय भएको छ। सभामुख महोदय, उपत्यका र तराईको तुलनामा पहाडी जिल्लाको जमिनको मूल्य अति न्यून छ, उत्पादकता क्षमता कम छ, व्यावसायिक प्रतिफलता कम छ, जसका कारणले गरिब र धनीको खाडल झन् बढ्दै गएको छ। पहाडी जिल्लाबाट बसाइसराईको क्रम बढ्दै गएको छ भने श्रम शक्तिको पलायन तीव्र गतिमा बढ्दै गएको छ। भौगोलिक असमानताका कारण सामाजिक न्यायमाथि गम्भीर प्रश्न उठेको छ। तसर्थ भू उपयोगको नीति, उत्पादकत्व क्षमता, व्यावसायिक प्रतिफलका आधारमा न्यायोचित ढङ्गले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्न म नेपाल सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यानकर्षण गर्न चाहन्छु। बैठकमा सांसदहरूले खानेपानीको अभाव भएकाले मेलम्ची खानेपानी आयोजना भक्तपुरमा पुर्याउनु पर्ने, भूकम्प पीडितले पाउने भनेको 3 लाख रुपियाँ अझैसम्म नपाएको, सबै पालिकासम्म कहिलेसम्ममा सडक पिच भइसक्छ, सोको जवाब मन्त्रीले सदनमा आएर दिनुपर्ने लगायतका माग पनि गरेका छन्। उद्योगी व्यवसायीहरूले बैंकहरू विरुद्ध संयुक्त सडक आन्दोलन गर्ने घोषणा गरेका छन्। उद्योगी व्यवसायीहरूका 9वटा महासंघ र 38वटा संघले फागुन 5 गते बैंकहरू विरुद्ध संयुक्त सडक आन्दोलन गर्ने घोषणा गरेका छन्। संयुक्त सडक आन्दोलन सङ्घर्ष समितिका संयोजक नरेश कटुवालले पछिल्लो समय बैंकहरूले बढाएको चर्को ब्याज विरुद्ध बृहत संयुक्त सडक आन्दोलन गर्ने घोषणा गरेको जानकारी दिनुभयो। उहाँले लामो समयदेखि उद्योगी व्यवसायीहरूले उठाउँदै आएका माग सम्बोधन गर्न सरकार उदासीन देखिएकाले सडक आन्दोलन मार्फत आफ्ना मागहरू राख्न बाध्य हुनु परेको बताउनुभयो। सङ्घर्ष समितिका संयोजक कटुवालले उद्योगी व्यवसायीहरूको लागि सरकार, राजनीतिक दल वा दलका नेताहरू कोही पनि जिम्मेवार नभएकाले 9वटा महासंघ र 38वटा संघहरूले संयुक्त सडक आन्दोलन गर्न बाध्य भएको उल्लेख गर्नुभयो।
पछिल्लो कोभिड महामारी लगायतका कारण नेपालका उद्योग धन्दा चल्न नसकेको अवस्थामा सरकारले व्यवसायीहरूका कुनै पनि माग सम्बोधन नगरेको आरोप पनि लगाउनुभयो। उहाँले उद्योग र व्यापारमा रहेको सिन्डिकेटको अन्त्य, सबै उद्योगी व्यवसायीहरूको पहुँच सहितको बैंकहरूको ज्यादती विरुद्ध थप आन्दोलनका घोषणा गरिएको बताउनुभयो। फागुन 5 गते बृहत र्याली सहित सडक आन्दोलनमा सम्पूर्ण उद्योगी व्यापारीहरू उत्रने चेतावनी दिँदै मुलुकभरमा रहेका उद्योगी व्यापारी व्यवसायी सम्बन्धित सबै ऋणीहरूलाई आन्दोलनमा सहभागी हुन आग्रह पनि गर्नुभयो। यो संयुक्त चाहिँ बैठकबाट थप आन्दोलन कार्यक्रम घोषणा गर्यौँ र हामीले आज चाहिँ पत्रकार सम्मेलन सहित हामी फागुन 5 गते बृहत चाहिँ र्याली सहित आन्दोलनमा उत्रिने भनेर भन्यौँ र सम्पूर्ण देशमा मुलुकभरमा रहेका उद्योगी व्यापारी व्यवसायी सम्बन्धित सबै ऋणीहरूलाई यो आन्दोलनमा सहभागी हुन र यो आन्दोलनलाई उचाइको रूपमा लैजान र सबै यससित क्षेत्रसित पीडित भएकाहरू र यो क्षेत्रले देखाएको दादागिरीको अन्त्य र सबै त्यसको सिन्डिकेटको अन्त्यका लागि चाहिँ अब एकपटक जुर्मुराएर बाहिर आउनुपर्छ भनेर मैले सबैलाई म संयोजकको नाताले म नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको लगायत सबै धेरैवटा चाहिँ अहिले चाहिँ हामी 9वटा महासङ्घहरू र 38वटा सङ्गठनहरूको जुन बैठकबाट मलाई संयोजन तोकेको छ, यसको आधारबाट पनि मैले सबैलाई अझै थप यसमा चाहिँ सबै उद्योगी व्यापारी व्यवसायीका ठुला छाता सङ्गठनहरू र मुलुकभरमा रहेका क्रियाशील यस क्षेत्रसित सम्बन्धित उद्योग र व्यवसायसित सम्बन्धित सङ्गठनहरूलाई फागुन 5 गते आफ्नो ठाउँबाट यहाँहरूले चाहिँ आफ्नो ब्यानर लिएर उत्रिनुहुन्छ र आफ्नो हकका लागि चाहिँ जायज मागहरू नेपाल सरकार समक्ष शान्तिपूर्ण ढङ्गले राख्नुहुन्छ भन्ने माग गर्छु। उहाँले फागुन 5 गतेपछि पनि सरकारले व्यवसायीहरूको माग सम्बोधन नगरे थप आन्दोलनका कार्यक्रमहरू गर्ने बताउँदै बैंकिङ कारोबार बन्द गराउने चेतावनी समेत दिनुभयो। उहाँले त्यसपछि पनि राज्यले उद्योगी व्यवसायीहरूको माग सम्बोधन नगरे सबै व्यवसायको तालाचाबी सरकारलाई बुझाउने चेतावनी दिँदै सरकारलाई चाबी बुझाएपछि विदेश काम गर्न जान भिसा माग्ने समेत बताउनुभयो। फागुन 5 गतेसम्म पनि हाम्रो चाहिँ यो कुनै पनि सुनाइ भएन, कुनै पनि निकायबाट चाहिँ हामीलाई आमन्त्रित भएन भने यो बृहत रूपमा फेरि हामी फागुन 5 गतेबाट जुन बृहत जुन सभा गर्छौँ त्यसबाट फेरि हामी मुलुकमा चाहिँ छुट्टै किसिमको एउटा फेरि चाहिँ गर्छौँ। हामीले त्यस अन्तर्गत 2-4 कुराहरू हामीले अस्ति नै पनि छलफलमा हामी ल्याइसकेका छौँ। पहिलो भनेको चाहिँ ब्याङ्किङ कारोबार हामी बन्द गर्छौँ र हामीले चाहिँ उद्योग र व्यवसायमा भएका हाम्रा चाहिँ सम्पूर्ण तालाहरू चाबीहरू नेपाल सरकारलाई हामी बुझाउँछौँ र हाम्रा उद्योगहरूमा हामी आफ्नै ताला लगाएर चाहिँ हामीले सबै चाबीहरू चाहिँ नेपाल सरकारलाई बुझाउँछौँ। त्यस पछाडिको अन्तिम कार्यक्रम हुन्छ। त्यस पछाडि हामी फुकुवा हुन्छौँ र नेपाल सरकारलाई पासपोर्ट हामीलाई चाहिँ दिनुपर्छ। पासपोर्ट र विदेशको चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ कामदारको रूपमा चाहिँ हामीलाई भिसा चाहिँ हामी दिन्छौँ। राजनीतिक दलहरूले फ्री दिने पनि भनिराख्नु भएको छ। ती अन्तर्गत हामी राजनीतिक दलहरूका शरणमा पनि जान्छौँ र हामी पासपोर्ट हामीलाई दिएर चाहिँ विदेशको भिसा दिनुहोस् फ्रीमा भनेर हामी आग्रह पनि गर्छौँ। संयुक्त आन्दोलनमा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, ढुवानी व्यवसायी महासङ्घ, ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ, कपडा तथा सिलाइ व्यवसायी महासङ्घ, होटल व्यवसायी महासङ्घ, मोबाइल व्यवसायी महासङ्घ र सार्वजनिक यातायात केन्द्रीय महासङ्घले साथ दिएको छ भने महासङ्घमा आबद्ध 38वटा सङ्घहरूले आन्दोलनमा सहभागिता जनाउनेछन्। क्यान इन्फोटेकको 28औं संस्करण सकिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा माघ 24 गते सुरु भएको क्यान इन्फोटेक आइतबार सकिएको हो। 6 दिने इन्फोटेक 3.5 लाखले अवलोकन गरेका छन्। महासङ्घका अध्यक्ष रञ्जित कुमार पोदारले क्यानले सोचे अनुसार नै अवलोकनकर्ताहरूको उपस्थिति भएको बताउनुभयो। संरक्षण भन्नुपर्दा राम्रै रह्यो। हामीले सोचे जतिकै अहिलेको मार्केट अनुसार हेर्दाखेरि तपाईँको राम्रै रहेछ। लगभग हामीले 3 देखि 3.5 लाखको टार्गेट राखेका थियौँ। 3 लाख जति विजिट गर्नुभएको हाम्रो टार्गेट अलमोस्ट तपाईँको मिट गरेको अनुभव भएको छ। महासङ्घका अध्यक्ष पोदारले मेलामा विद्यालयमा अध्ययनरत विद्यार्थीदेखि क्याम्पस स्तरमा टेक्नोलोजी अध्ययनरत विद्यार्थी र सूचना प्रविधिमा चासो राख्ने मानिसहरू अवलोकनका लागि आएको बताउनुभयो। उहाँले काठमाडौँमा आजबाट सकिने इन्फोटेक आगामी दिनमा 7 प्रदेशमा पनि सञ्चालन हुने बताउनुभयो। उहाँका अनुसार मध्य प्रदेशमा फागुन 5 देखि फागुन 9 गतेसम्म, सुदूरपश्चिम प्रदेशमा फागुन 13 देखि फागुन 17 गतेसम्म, गण्डकी प्रदेशमा फागुन 26 देखि फागुन 30 गतेसम्म र बागमती प्रदेशमा चैत्र 2 गतेदेखि चैत्र 6 गतेसम्म क्यान इन्फोटेक हुनेछ। प्रदेश 1 कर्णाली र लुम्बिनी प्रदेशमा पनि चाँडै नै क्यान इन्फोटेकको आयोजना मिति घोषणा हुने बताइएको छ।
यही फागुन 3 गतेदेखि काठमाडौँमा 8औं बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तु प्रदर्शनी मेला सञ्चालन हुने भएको छ। कला र कौशल हाम्रो नेपाली ब्रान्ड नै राम्रो भन्ने मूल नाराका साथ नेपाल छाला जुत्ता उत्पादक सङ्घको आयोजनामा यही फागुन 3 गतेदेखि फागुन 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनी हुन लागेको हो। नेपाल साना घरेलु तथा लघु उद्योगहरूलाई वैज्ञानिक रूपले आधुनिकीकरण गर्दै भविष्यमा विदेशी बजारमा समेत सुपरिचित गराउँदै राष्ट्रिय अर्थतन्त्रमा आमूल परिवर्तन ल्याउने लक्ष्यका साथ गरिएको प्रदर्शनीमा पछिल्लो उत्पादनहरूभन्दा नितान्त नयाँ मोडलका आधुनिक जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरू राखिने आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। मेलामा गुणस्तरीय कच्चा पदार्थ तथा दक्ष जनशक्ति प्रयोग गरी उत्पादन गरिएका जेन्ट्स, लेडिज, बच्चाका जुत्ताहरू लगायत अल्लो तथा हेम्पद्वारा निर्मित वस्तुहरू पनि प्रदर्शन तथा बिक्री वितरण गरिनेछ भने मेलामा बिक्री वितरण गरिने जुत्तामा 6 महिनासम्मको वारेन्टी तथा चप्पल र जुत्तामा 15देखि 25% छुट दिने पनि आयोजकले जानकारी दिएका छन्। मेलामा बिक्री वितरण गरिने जुत्तामा 6 महिनाको वारेन्टी तथा चप्पल र जुत्तामा 15देखि 25% छुट दिने व्यवस्था छ। 4. गुणस्तरीय कच्चा पदार्थ तथा दक्ष जनशक्ति प्रयोग गरी उत्पादन गरिएका लेडिज, जेन्ट्स, बच्चाका स्कुल कलेजका जुत्ताहरू लगायत अल्लो तथा हेम्पद्वारा निर्मित वस्तुहरू पनि प्रदर्शन तथा बिक्री वितरण गरिनेछ। मेलामा करिब 70देखि 80,000 दर्शक भित्राउने लक्ष्य आयोजकले लिएको छ। सरकार विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधिमा परिमार्जन गर्न तयार भएको छ। गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा खाली गराइएको सडकमा निस्किएको भन्दै ट्रमा सेन्टरका एक चिकित्सकलाई प्रहरीले कुटपिट गरेपछि आन्दोलनरत चिकित्सक संघको वार्तामा सरकारी टोली कार्यविधि परिमार्जनका लागि तयार भएको छ। चिकित्सकमाथि गरेको हातपातको विरोधमा आइतबार देशभरका स्वास्थ्य सेवा बन्द गरिएको थियो। नेपाल चिकित्सक संघको आह्वानमा भएको आन्दोलन सरकारसँग 6 बुँदे सहमति भएसँगै आन्दोलन स्थगित भएको हो। आन्दोलनरत चिकित्सकहरूको तर्फबाट सरकारसँग वार्ता गर्ने टोलीका संयोजक तथा नेपाल चिकित्सक संघको अध्यक्ष डाक्टर लोचन कार्कीले विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्दा स्वास्थ्य संस्था, विद्यालय लगायतका संवेदनशील क्षेत्रहरूमा असहजता नहुने गरी विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077लाई परिमार्जन गर्न 1 हप्ताभित्र सुझाव पेश गरिने र सो सुझावलाई सरकारले कार्यान्वयनमा लैजाने सहमति भएको जानकारी दिनुभयो। यसैगरी घटनामा संलग्न सबै सुरक्षा कर्मीहरूको सम्बन्धमा 1 हप्ताभित्र छानबिन गरी दोषीलाई कारबाही गर्ने सहमति पनि भएको छ। भिभिआइपीहरूको सवारीको कुराहरूमा चाहिँ 1 हप्ताभित्रमा यही समितिले र गृह मन्त्रालय लगायत, किनभने गृह मन्त्रालय पनि कमिटीमा हुनुहुन्थ्यो र 1 हप्ताभित्रमै सुझाव दिने र त्यो सुझावलाई चाहिँ तत्कालै मन्त्री परिषदले चाहिँ नेपाल सरकारले त्यसलाई यो 2074 को कार्यविधि रहेछ भिभिआइपीहरूको जुन परिचालन यो सवारी चल्नेहरूको बारेमा एउटा कार्यविधि 2077 को रहेछ, त्यो कार्यविधिलाई परिवर्तन गरेर आम सर्वसाधारणलाई असहज हुने नगरिकन र विशेष गरिकन अस्पताल, विद्यालय जस्ताहरूलाई इनरुट नगरिकन कसरी यसलाई सहज गर्न सकिन्छ भन्ने कुरामा 1 हप्ताभित्रमै त्यस एउटा के भन्छ सुझाव दिने र सरकारले त्यसलाई तत्कालै लागू गर्ने गरिकन जाने भन्ने कुरामा निर्णय भएको छ। यसमा हाम्रो सम्माननीय प्राइम मिनिस्टरको सचिवालयसँग पनि हाम्रो निरन्तर हिजोबाट कुरा भएको थियो र उहाँ पनि यसमा पोजिटिभ हुनुहुन्छ र यसलाई तत्कालै हामी लागू गर्छौँ भनेर उहाँबाट पनि प्रतिबद्धता आएको छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ जुन चिकित्सकहरूलाई जुन अस्ति जुन सुरक्षाकर्मीहरूबाट लौरो चार्जहरू भयो, उहाँहरूमध्येको एकजनालाई त अहिले निलम्बन गरेर कारबाही अगाडि बढाइसकेको छ। त्यहाँ अरू पनि के भन्छ सुरक्षाकर्मीहरूले लछार पछार गर्ने कुराहरू, बुटहरूले हानेका कुराहरू त्यो सिसिटिभी फुटेजहरूमा छन् र हाम्रो अर्को पनि चिकित्सक चाहिँ घाइते भएर अस्पतालमा भर्ना भएको सन्दर्भमा चाहिँ त्यसलाई पनि तत्कालै छानबिन गरिकन 7 दिनभित्रमा त्यो जो अरू पनि एकजना सुरक्षाकर्मीलाई त कस्टडीमा लिइसकेको छ। अब अरू पनि जो सुरक्षाकर्मीहरू त्यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई पनि के भन्छ छानबिन गरी उहाँ त्यो दोषीहरूलाई पनि कारबाहीको दायरामा विदिन अ विक टाइम लिने भन्ने कुरामा निर्णय भएको छ। भिभिआइपीको सवारीको क्रममा अरूलाई सडकमा निस्किन समेत रोक लगाएर दुःख दिने गरिएको आवाज पनि चर्को रूपमा उठ्दै आएको छ। सरकारसँगको वार्तामा स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूको सुरक्षालाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गर्ने पनि सहमति भएको छ। चिकित्सक संघको आह्वानमा आज देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक भएका सेवाहरू बन्द गरिएको थियो। स्वास्थ्य सेवा बन्द भएपछि देशभरका स्वास्थ्य संस्थाहरूका बिरामी प्रभावित भएका थिए।
शेयर बजारले नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षालाई रातो झण्डा देखाएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा भएपछि कारोबार भएको पहिलो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 60.77 अङ्कले घटेको हो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 2.78%ले घटेर 2121.86 अङ्कमा ओर्लिएको छ। शुक्रबार राष्ट्र बैङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको थियो। शेयर लगानीकर्ताले अपेक्षा गरे जस्तो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा नआएको प्रभाव आइतबार शेयर बजारमा देखिएको हो। आज बजारका सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। वित्त कम्पनीको उपसूचकमा 4.70% को गिरावट हुँदा उत्पादनमूलक र जलविद्युत समूहको उपसूचक पनि 4% भन्दा माथिले घटेको छ। घटेको बजारमा कारोबार रकम भने गत बिहिबारको भन्दा बढेको छ। दिनभर 3 अर्ब 4 करोड 77 लाखको शेयर कारोबार भएको छ, जसमध्ये हिमालयन डिस्टिलरीको 14 करोड 38 लाखको कारोबार हुँदा न्यादी ग्रुप पावरको 11 करोड 29 लाख र अपी पावरको 7 करोड 80 लाखको कारोबार भएको छ। आइतबार नेप्सेमा कुल 215 कम्पनीको शेयर कारोबार हुँदा 207 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। नेप्सेमा करिब 3% को गिरावट हुँदा पनि 8 कम्पनीको शेयर मूल्य भने बढेको छ। खप्तर लघुवित्तको शेयर मूल्य सर्वाधिक 4.48%ले वृद्धि हुँदा सामलिङ पावर कम्पनीको 3.73 र सयपत्री हाइड्रो पावरको कम्पनीको शेयर मूल्य 2.90%ले वृद्धि भएको छ। यता ज्ञाति ग्रुप पावरको शेयर मूल्य 6.60%ले गिरावट हुँदा हिमालयन पावर पार्टनर कम्पनीको शेयर मूल्य 6.44% र खानीखोला हाइड्रो पावरको शेयर मूल्य 6.25%ले घटेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले भारतसँग कूटनीतिक पहल बिना भैरवा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न नसकिने स्पष्ट पार्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महानिर्देशक अधिकारीले भैरवा र पोखरा विमानस्थलबाट अहिले नै लाभ खोज्ने बेला नभइसकेको भन्दै विमानस्थलमा अन्तर्राष्ट्रिय उडान बढाउन भारतसँग सरकारले वार्ता गर्न आवश्यक रहेको बताउनु भयो। समितिको बैठकमा सांसदहरूले रुटको कारणले विमानस्थल सञ्चालनमा नआएको भन्ने जिज्ञासाको जवाफ दिँदै विमानस्थलमा अन्तर्राष्ट्रिय उडान कम हुनुमा रुट मात्रै बाधक नरहेको स्पष्ट पार्नुभयो। उहाँले विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न अहिलेको प्रचार प्रसार पर्याप्त नभएको बताउनुभयो। महानिर्देशक अधिकारीले विमानस्थलको बारेमा छिमेकी देशहरूमा उडान माग्ने र प्रचार प्रसारको कामलाई पनि तीव्र बनाउँदै लगे विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन हुने बताउनुभयो। उहाँले भैरवा विमानस्थल चलायमान बनाउन विमानस्थल केन्द्रित गतिविधि बढाउनु परेमा जोड दिनुभयो। भैरवा र पोखराको कुरा चाहिँ यो हो, यो पूर्वाधार आजै यो पूर्वाधारको चाहिँ बेनिफिट हामी खोजेर पनि हुँदैन। काठमाडौँको बेनिफिट अहिले जति लगानी गरेका छौँ त्यति लगानी कहाँ हुँदैछ काठमाडौँको? आज 75 वर्ष भइसक्यो, अहिले पनि पुनः क्षमतामा छैन हामी। यसलाई अलिक केही समय धैर्य गर्नु पर्यो, सबै मिलेर यसको प्रचार प्रसार गर्नु पर्यो, यसलाई यसरी चलाउनु पर्यो। अथवा पोलिसीमा मैले अघि भने श्रमको सबै ल भैरवाबाट गरौँ त, भैरवा पनि चलायमान हुन्छ होइन। यहाँको श्रम कार्य जान्छ, म्यान पावर जान्छ, इन्सुरेन्स जान्छ, सबै जान्छ नि। यो कुराहरूमा यो ठुलो पोलिसीको कुराहरू हो। सिभिल एभिएसन एउटैले अब अहिले त कस्तो भने सिभिल एभिएसनले एयरपोर्ट टाइममा सिधाएर ठुलो चाहिँ नराम्रो काम गरे जस्तो भाष्य निर्माण हो, यो त होइन। यो कुराहरू बुझिदिनुलाई म अनुरोध गरेँ। प्राधिकरणका महानिर्देशक अधिकारीले पोखरामा भएको दुर्घटनामा विमान धेरै नै तल आइसकेपछि ल्यान्डिङ प्रक्रिया सुरु भएको भन्ने गुनासा आएकाले त्यसलाई सम्बोधन गर्न 1000 फिट माथि नै सबै व्यवस्थापन गरेर मात्रै ल्यान्डिङ गर्नुपर्ने नियम ल्याउने बताउनुभयो। उहाँले नियमित मौसम सूचना उपलब्ध नहुने हिमाली तथा उच्च पहाडी क्षेत्रमा मौसमी क्यामेराहरू जडान भइसकेको उल्लेख गर्दै जोम्सममा भएको दुर्घटनापछि प्राधिकरणले राष्ट्रिय आविष्कार केन्द्रसँग मिलेर पोखरादेखि जोम्सम रुटका सबै ठाउँमा अहिले लाइभ वेदर क्यामेरा जडान गरिसकेको बताउनुभयो। अब चाँडै नै लुक्ला र सिमीकोटमा जडान गर्ने तयारीमा रहेको बताउँदै लाइभ वेदर क्यामेरा जडानपछि पाइलटले उडान गर्नु पूर्व नै रुटको सम्पूर्ण जानकारी लिन सक्ने बताउनुभयो। नियमित मौसम सूचना उपलब्ध नहुने हिमाली तथा उच्च पहाडी स्थानहरूमा मौसमी क्यामेराहरूको जडान गरी नियमित रूपमा यथेष्ट सूचना वायुयान तथा विमानस्थलहरूलाई उपलब्ध गराउने। अब यो इनरुट वेदरको हकमा चाहिँ जति पनि हाम्रो क्राइसिसहरू भयो दुर्गममा सबै इनरुट वेदर खराब भएको भन्ने हाम्रो निष्कर्ष छ।
अस्ति मात्रै यो जोमसोममा जुन दुर्घटना भयो दुःखद दुर्घटना त्यसपछि हामीले राष्ट्रिय आविष्कार केन्द्रसँग मिलेर प्राधिकरण राष्ट्रिय आविष्कार केन्द्र मिलेर पोखरादेखि जोमसोम रोड सबै हाम्रो अहिले के छ भने लाइभ वेदर क्यामेरा हामीले जडान गरिसकेका छौँ। अस्तिको दिनदेखि सञ्चालनमा आयो। अब उडान गर्नु पूर्व नै पोखरामै अथवा जोमसोममै पाइलटले चाहिँ त्यो लाइभ क्यामेराबाट त्यो रुट पुरै हेर्न सक्ने अवस्थामा आएको छ हामी। अब यो प्रविधि यसमा सफल भएकोमा चाहिँ हामी लुक्ला र सिमीकोट दुईटामा चाहिँ तुरुन्तै गर्ने अवस्थामा छौँ। यो मौसमको चाहिँ लाइभ क्यामेरा कमसेकम उड्नु अगाडि नै उसले सबै रुटले हेर्न सक्छ। अब चाहिँ महानिर्देशक अधिकारीले उडान पूर्व बाध्यकारी रूपले उडान सुरक्षा जोखिम मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधि आए पनि बजेट खर्चमा भएन सुधार। करिब 2.5 खर्ब खर्च नहुने सरकारको अनुमान। राजस्व सङ्कलन पनि निकै कमजोर। बैङ्कहरू विरुद्ध फागुन 5 गते संयुक्त सडक आन्दोलन गर्ने उद्योगी व्यवसायीहरूको घोषणा। माग सम्बन्धन नभई बैङ्किङ कारोबार बन्द गराउने चेतावनी। र सरकारसँग 6 बुँदे सहमति भएसँगै चिकित्सकहरूको आन्दोलन स्थगित। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधिमा परिमार्जन गर्न सरकार तयार। दोषीलाई कारवाही गर्ने सहमति। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।